नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। भारतसँगको सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न प्रतिबद्ध रहेको सरकारको भनाई। ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा समस्या समाधान गर्न तयार रहेको उल्लेख। पछिल्लो 24 घण्टामा 4,961 जनामा कोरोना संक्रमण पुष्टि, 3 जनाको मृत्यु। सिनेमा हल माघ 15 गतेसम्म बन्द गर्ने सरकारको निर्णय। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सम्पूर्ण विभाग तथा क्याम्पसको पढाइ माघ 10 गतेसम्म बन्द। परीक्षा भने नरोकिने, प्रयोगात्मक कक्षा पनि भौतिक दूरी कायम गरेर सञ्चालन गर्न पाइने। चीनमा हुन लागेको 2020 को शीतकालीन ओलम्पिकमा खाना तयार गर्नेदेखि पस्किनेसम्मका सबै काम रोबोटले गर्ने। निर्धारित परिसर बाहिरबाट खानेकुरा डेलिभरी गर्न रोक। र शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसनको चोटबाट फर्किएको ब्रिगेडमाथि मचिन्द्रको एकलौटी जितसँगै मचिन्द्रको शीर्ष स्थानमा 4 अङ्कको स्पष्ट अग्रता। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दुई देश नेपाल र भारत बीचको सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा उनले उक्त कुरा प्रष्ट पारेका हुन्। दुई देशको बीचमा रहेको ऐतिहासिक सम्बन्धलाई मनन गरेर कूटनीतिक पहल अगाडि बढाउन सरकार तयार छ। उनले भने कूटनीतिक माध्यमबाट नै सबै काम अघि बढाउनुपर्छ। प्रवक्ता कार्कीले ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा समस्या समाधान गर्न तयार रहेको बताए। महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। नेपालको भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भारतले एकपक्षीय रूपमा सडक निर्माणको काम अघि बढाएको छ। सडक निर्माणको काम रोक्न भारतलाई सरकारले आग्रह गर्दै आइरहेको छ, तर प्रभावकारी रूपमा पहल हुन सकेको छैन। सीमाका विषयमा भारतलाई कूटनीतिक नोट पठाउन भने सरकार मौन देखिएको छ। लिपुलेकमा भारतले सडक निर्माण गरेको सन्दर्भमा भारतीय पक्षलाई कूटनीतिक नोट पठाउने सरकारी चेष्टा देखिएको छैन। लिपुलेक नेपालको भूमि भएको दावी सहित कूटनीतिक नोट पठाउने बारेमा सोधिएको प्रश्नमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भने सरकारले आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। सरकारी धारणा त्यही हो। कूटनीतिक नोट पठाउने बारे उनले मुख खोलेनन्। आइतबार सरकारले आफ्नो धारणा सार्वजनिक गरेको छ, त्यसैलाई आधिकारिक धारणा मान्न उनले आग्रह गरे। दुई देशको बीचमा रहेको ऐतिहासिक सम्बन्धलाई मनन गरेर कूटनीतिक पहल अगाडि बढाउन सरकार तयार रहेको सरकारी धारणामा उल्लेख छ। सर्वोच्च अदालतपछि उच्च र जिल्ला अदालतमा पनि गोला तानेर पेशी तोकिएको छ। सर्वोच्चका न्यायाधीशहरूको फुलकोर्टको बैठकले दुवै तहका अदालतमा पनि गोलाबाट पेशी तोक्ने निर्णय गरेको थियो। फुलकोर्टले यसका लागि सर्वोच्च अदालत नियमावली पनि संशोधन गरेको थियो। सर्वोच्च अदालतमा मङ्सिर 15 गतेदेखि गोलाबाट पेशी तोकिएको थियो। न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठन भएको विकृति विहीन न्यायालय अध्ययन प्रतिवेदनले मुद्दाको पेशी तोक्ने कार्यमा समेत अनियमितता हुने गरेको प्रतिवेदन दिएको थियो। उक्त प्रतिवेदनले पेशी तोक्ने अधिकार स्वचालित रूपमा हुने व्यवस्था गर्नुपर्ने सुझाव दिएको थियो। सर्वोच्च अदालतले गठन गरेको समितिले करिब 1 वर्ष लगाएर गरेको अध्ययनमा उक्त निष्कर्षपछि लागू
गर्न चौतर्फी दबाव सिर्जना भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिवेदनमा भएको गोला लागू हुन नसक्ने भनी सार्वजनिक टिप्पणी गरेपछि उनीमाथि प्रश्न उठेको थियो। गत असोजमा प्रधान न्यायाधीशले यस्तो अभिव्यक्ति दिएपछि न्यायाधीश नै आश्चर्यमा परेका थिए। लगत्तै सर्वोच्चदेखि जिल्लासम्ममा गोला प्रथा लागू हुन नसकेपछि कार्तिक 8 गतेदेखि सर्वोच्च अदालतका न्यायाधीश आन्दोलनमा उत्रेका थिए। बारको उक्त मागपछि फुलकोटको बैठकले नियमावली संशोधन गरेर माघ 2 गतेदेखि लागू गर्ने निर्णय गरेको थियो। पछिल्लो 24 घण्टामा 4,961 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,562 PCR र 2,569 जनाको एन्टिजेन परीक्षणका क्रममा 4,961 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 3 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 25,680 पुगेको मन्त्रालयले जानकारी दिएको छ। यसैबीच कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न भन्दै सरकारले मनोरञ्जन क्षेत्र र रात्रिकालीन व्यवसाय बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले माघ 15 गतेसम्मका लागि फिल्म हल र रात्रिकालीन व्यवसाय बन्द गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। सबै प्रकारका आमसभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप सम्बद्ध 2078 साल माघ मसान्तसम्म सञ्चालन नगर्ने, गोष्ठी, सेमिनार, समीक्षा, बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने, भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएका बढीमा 25 जना मात्र सहभागी रहने गरी सञ्चालन गर्ने, साथै त्यस्ता क्रियाकलाप सञ्चालन गर्दा सम्बद्ध 2078 साल माघ 7 गते पश्चात त्यस्तो कार्यक्रममा खोप पूरा मात्रा लगाएका व्यक्तिहरू मात्र उपस्थित हुने गरी गर्ने व्यवस्था मिलाउने। 3 नम्बर, सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिम खाना, स्विमिङ पुल, फुटसल, पटके, हाट बजार र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्बद्ध 2078 साल माघ 15 गतेसम्म सञ्चालन नगर्ने। सरकारले माघ 15 गतेसम्म चलचित्र हल, सबै प्रकारका रात्रिकालीन व्यवसाय र जिम हल तथा फुटसल बन्द गर्ने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपति धर्मशालाको निरीक्षण गरेका छन्। उनले त्यहाँ पुगेर धर्मशालामा निर्माण गरिएका कोठा र आवासीय व्यवस्थापन लगायतका विषयमा कर्मचारीहरूसँग जानकारी लिएका छन्। बतास समूहले पशुपति क्षेत्र विकास कोषसँग मिलेर 19 रोपनी जग्गा र त्यसमा फैलिएको 34 करोड लागतको 88 कोठे धर्मशाला भाडामा लिएर होटल चलाएको छ। पशुपतिनाथ दर्शन गर्न आउने तीर्थयात्रीहरूलाई खान र बस्न सहज होस् भनेर पशुपति क्षेत्र तिलगङ्गामा धर्मशाला बनाइएको छ। भारत सरकारको सहयोगमा बनेको नेपाल भारत मैत्री धर्मशालामा अहिले बतास समूहले होटल आनन्द चलाइरहेको छ। मन्त्री आलेले पशुपति क्षेत्र विकास कोषभित्र निर्माण गरिएको धर्मशालालाई 7 तारे होटल बनाइएको प्रतिक्रिया दिए। बतास समूहले भाडामा लिएर सञ्चालन गरिरहेको धर्मशाला नभएर 7 तारे होटल जस्तो रहेको उनको भनाइ छ। सबै चाहिने गएर अनुगमन पनि गरियो। कतिपय कोठाहरू चाहिँ प्राइभेटलाई दिइएको रहेछ, त्यो दिनै नमिल्ने कामहरू भएको रहेछ। कतिपय चाहिने पशुपति क्षेत्र विकास कोष समितिसित अनुमति लिएर गर्नुपर्ने कामहरू पनि नगरिएको देखियो। सबभन्दा पहिलो त यो टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन हुनुपर्दो रहेछ, त्यो समेत नभएको थुप्रै त्यस्ता कामहरू देखेका छन्, क्रियाकलापहरू देखेका छन्। भोलि हाम्रो प्रतिवेदन आउँछ, प्रतिवेदन आइसकेपछि त्यही आधारमा हामी अगाडि बढ्छौँ। मन्त्री आलेले धर्मशालालाई उच्च स्तरीय होटलका रूपमा विस्तार गरिएको भन्दै यसमा संलग्न जो कोही भए पनि कारबाही गरिने बताए। उनले आफूले कसैप्रति पूर्वाग्रह राखेर अघि नबढेको भन्दै राज्यलाई नोक्सानी हुने काम गर्नेले उन्मुक्ति नपाउने समेत बताए। बतास समूहले धर्मशालालाई होटलका रूपमा सञ्चालन गरिरहेको छ। एउटै कोठाको 11,000 सम्म भाडा असुल्ने काम भइरहेको छ। साउना, बाथटब, जिम हल, आरोग्य केन्द्र, सभा हल लगायतका थुप्रै संरचनाहरू धर्मशालाभित्र निर्माण गरिएका छन्। मन्त्री आले मगरले कोषका कोषाध्यक्ष नारायण सुवेदीको संयोजकत्वमा छानबिन समिति बनाएका थिए। समितिले सोमबार आफ्नो प्रतिवेदन बुझाउँदैछ।
सर्वोच्च अदालत प्रशासनले प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणासँग जोडिएका 2 थान रिट निवेदनलाई लामो समयपछि दरपेट अर्थात् दर्ता गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालतका रजिस्ट्रार नारायण पन्थीले अधिवक्ताहरू माधव कुमार बस्नेत र आकृति राईमाझीले दायर गरेका छुट्टा-छुट्टै रिट निवेदन दरपेट गर्ने निर्णय गरेका हुन्। अधिवक्ता बस्नेतले प्रधान न्यायाधीश राणाले मुद्दाको सुनवाई नगर्नु अदालतको अपमान र संविधान विपरीतको कार्य भएको जिकिर गर्दै रिट पेश गरेका थिए। रजिस्ट्रार पन्थीले बस्नेतको रिट दर्ता हुन नसक्ने भन्दै दरपेट गरेका हुन्। दर्ता हुन नसकेको बस्नेतको रिटमा प्रधान न्यायाधीशमाथि छानबिन गरी आवश्यक कारबाही गर्नको लागि संविधानद्वारा तोकिएको प्रक्रिया तत्काल प्रारम्भ गर्नु भनी सभामुख प्रतिनिधि सभाका नाममा परमादेशको आदेश माग गरिएको थियो। प्रधान न्यायाधीशले विगत लामो समयदेखि अदालतमा उपस्थित भएर पदीय कर्तव्य पनि पूरा नगर्नुका साथै संविधानको वैकल्पिक संवैधानिक उपाय अवलम्बन गर्न अवरुद्ध गरिरहेको जिकिर पनि उक्त रिटमा गरिएको थियो। प्रधान न्यायाधीशलाई सो प्रक्रिया अवलम्बन गर्न अवरोध गरी न्याय प्रशासनलाई सञ्चालन गर्न अवरुद्ध नगराउनु भने प्रतिशोध र संवैधानिक नैतिकताको सिद्धान्तको पालना गर्न गराउन भन्ने परमादेशको आदेश रिटमा माग गरिएको थियो। रजिस्ट्रार पन्थीले निवेदनमा लिएको जिकिर अदालतको अधिकार क्षेत्रभित्र नपर्ने भएकाले दरपेट गरिएको उल्लेख गरेका छन्। सर्वोच्च अदालत प्रशासनले रिट दरपेट नगरे पनि निवेदकहरू आफ्नो रिट लिएर सिधै इजलासमा जान पाउनेछन्। इजलासले उनीहरूको रिटको बेहोरा सुनेर दर्ता गर्न आदेश दिएमा सर्वोच्च अदालत प्रशासनले दर्ता गर्नेछ र पेशीमा जानेछ। इजलासले पनि दरपेट आदेश सदर गरेमा भने उनीहरूको रिट अगाडि बढ्ने छैन। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सम्पूर्ण विभाग तथा क्याम्पसको पढाइ माघ 10 गतेसम्म बन्द हुने भएको छ। कोरोना संक्रमणलाई नियन्त्रण गर्न यस्तो निर्णय गरिएको त्रिविले जनाएको छ। त्रिभुवन विश्वविद्यालयको निर्णयसँगै मुलुकभरका अधिकांश शैक्षिक संस्थामा भौतिक उपस्थितिमा पढाइ बन्द भएको छ। विद्यालय तहको पढाइ माघ 15 सम्मका लागि बन्द गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसअघि नै निर्णय गरिसकेको छ। सार्वजनिक स्थानमा 25 जनाभन्दा बढी भेला हुन नपाउने यसअघि नै सरकारले निर्णय गरेको छ। कोरोना संक्रमितको संख्या पनि दैनिक बढिरहेको छ। त्रिविमा पढाइ बन्द हुने भए पनि यसअघि नै तय गरिएका र हाल सञ्चालनमा रहेका परीक्षा भने स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्ने निर्णय कार्यकारी परिषदले गरेको छ। त्रिविले अहिले स्नातक तह चौथो वर्षको परीक्षा सञ्चालन गरिरहेको छ। तेस्रो वर्षको परीक्षा माघ अन्तिम साताबाट सञ्चालन गर्ने परीक्षा नियन्त्रण कार्यालयको तयारी छ। प्रयोगात्मक कक्षाहरू भने पूर्व सावधानी अपनाउँदै भौतिक दूरी कायम गरेर सञ्चालन गर्न पाइने त्रिविले जनाएको छ। पढाइ बन्द रहे पनि छात्रावास खुलै रहनेछन्, तर सरकारी निर्णयको पूर्ण पालना गरेर मात्रै छात्रावास सञ्चालन गर्ने निर्णय पनि त्रिविले गरेको छ। बन्द रहेको समयलाई हिउँदे बिदामा मिलान गरिनेछ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। चीनको बेइजिङमा आयोजना हुन लागेको शीतकालीन ओलम्पिक्समा खाना तयार गर्नेदेखि पस्किनेसम्मका सबै काम रोबोटले गर्ने भएको छ। मानव सम्पर्क सकेसम्म कम गराउने उद्देश्यले ओलम्पिक्स भिलेजको क्यान्टिनमा भात, बर्गर, नुडल्स जस्ता खानेकुरा रोबोटिक सेफले नै पकाउनेछन्। मानव सम्पर्क सकेसम्म कम गराउने उद्देश्यले ओलम्पिक्स भिलेजको क्यान्टिनमा भात, बर्गर, नुडल्स जस्ता खानेकुरा रोबोटिक सेफले नै पकाउनेछ। यस अवधिमा निश्चित परिसर बाहिरबाट खानेकुरा समेत डेलिभरी गर्न अनुमति छैन। त्यसैगरी ओलम्पिक भिलेजलाई सुरक्षित राख्न निरन्तर डिसइन्फेक्ट गर्नका लागि पनि रोबोटहरू खटाइने बताइएको छ। बेइजिङ शीतकालीन ओलम्पिक्स आगामी फेब्रुअरी 4 देखि 20 सम्म हुनेछ। खेलको मिति नजिकिएसँगै चीनले कोभिड सम्बन्धी मापदण्डहरू अझ कडा रूपमा लागू गरिरहेको छ। खेलको अवधिभर खेलाडीसहित मिडिया लगायत अन्य सबै स्टाफ एउटा बन्द क्षेत्रमा सीमित रहनुपर्ने हुन्छ। यसमा उनीहरूले शारीरिक रूपमा बाहिरी दुनियाँको पहुँच नपाउने साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। शीर्ष स्थानको मछेन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसनको चोटबाट फर्किएको ब्रिगेड बोइज क्लबमाथि शानदार जित हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा मछेन्द्रले बीबीसीलाई 4-0 ले पराजित गरेको हो। जितसँगै मछेन्द्रले शीर्ष स्थानमा 4 अङ्कको स्पष्ट अग्रता बनाएको छ। मछेन्द्रको 9 खेलबाट 23 अङ्क छ भने समान खेलबाट 19 अङ्क जोडेको मनाङ मर्स्याङ्दे दोस्रो स्थानमा छ। आइतबारको खेलमा मछेन्द्रका विमल घरती मगरले 2 तथा रेजित सुब्बा र अभिषेक रिजालले समान 1-1 गोल थपे। लिगमा सबैमाथि हावी भएको मछेन्द्रलाई पहिलो हाफमा बराबरीमा रोके पनि बीबीसीले दोस्रो हाफमा रोक्न सकेन। जितसँगै अपराजित रहेको शीर्ष स्थानको मछेन्द्रको 9 खेलबाट 23 अङ्क पुगेको छ। मछेन्द्रले दोस्रो स्थानको मनाङलाई 4 अङ्कले पछि पारेको हो। बीबीसी 9 खेलमा 6 अङ्क जोडेर 12औं स्थानमा छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। भारतसँगको सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न प्रतिबद्ध रहेको सरकारको भनाई। ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा समस्या समाधान गर्न तयार रहेको उल्लेख। पछिल्लो 24 घण्टामा 4,961 जनामा कोरोना संक्रमण पुष्टि, 3 जनाको मृत्यु। सिनेमा हल माघ 15 गतेसम्म बन्द गर्ने सरकारको निर्णय। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सम्पूर्ण विभाग तथा क्याम्पसको पढाइ माघ 10 गतेसम्म बन्द। परीक्षा भने नरोकिने, प्रयोगात्मक कक्षा पनि भौतिक दूरी कायम गरेर सञ्चालन गर्न पाइने। चीनमा हुन लागेको 2020 को शीतकालीन ओलम्पिकमा खाना तयार गर्नेदेखि पस्किनेसम्मका सबै काम रोबोटले गर्ने। निर्धारित परिसर बाहिरबाट खानेकुरा डेलिभरी गर्न रोक। र शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसनको चोटबाट फर्किएको ब्रिगेडमाथि मच्छिन्द्रको एकलौटी जितसँगै मच्छिन्द्रको शीर्ष स्थानमा 4 अङ्कको स्पष्ट अग्रता। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।